नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोशल स्टडीज अन्तर्गत हाम्रो ऐतिहासिक सम्पदाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। आज हामी हाम्रो ऐतिहासिक सम्पदाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो पाठ अध्ययन गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही सुन्न चाहन्छु है। तपाईँहरूलाई सम्पदा भनेको थाहा छ त? सम्पदा भनेको के हो? सम्पदा भनेको देशको परिचय दिने वस्तु वा स्थानहरू भनेर बुझ्न सकिन्छ। के कुराले हाम्रो देशको परिचय दिन्छ होला? एकचोटि सोची हेरौँ त। एकछिन कुर्नुहोस्, म तपाईँहरूलाई अझै यसको बारेमा केही भन्न चाहन्छु। ऐतिहासिक सम्पदा, सम्पदा भनेको त देशको परिचय दिने वस्तु भयो। अब ऐतिहासिक सम्पदा भनेको चाहिँ के हो त? ऐतिहासिक सम्पदा भनेको चाहिँ ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरू। भन्नाले जुन वस्तुहरू वा स्थानहरू जुन हाम्रो विगतसँग इतिहाससँग जोडिएका छन् तिनीहरूलाई ऐतिहासिक सम्पदा भनिन्छ। आज हामीले केही मन्दिरहरू बनायौँ भने त्यो के हुन्छ? त्यो सम्पदा हुन्छ। तर पक्कै पनि ऐतिहासिक सम्पदा चाहिँ बन्न सक्दैन। हाम्रो देशमा भएका सबै कुराहरू हाम्रा सम्पदाहरू हुन्। तर ऐतिहासिक सम्पदा भन्नाले मूर्ति, कलात्मक वस्तुहरू, दरबारहरू, ताम्रपत्र, मूर्ति, कागज, यी सबै कुरा ऐतिहासिक सम्पदाहरू। त्यसबाहेक मन्दिर, चैत्य, धर्मशाला, पार्टी, पौहा, पोखरी, सभास्थल, यी सबै कुराहरू पनि ऐतिहासिक सम्पदाभित्र पर्दछन्। हाम्रो देशमा भएका विभिन्न ऐतिहासिक सम्पदाहरूको बारेमा कुरा गर्नुपर्दा लुम्बिनी, चाङ्गु नारायण, विभिन्न दरबार क्षेत्रहरू, हनुमान ढोका दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, यी दरबार क्षेत्रहरूभित्र परे। त्यसै गरी पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भू आदि कुराहरू विश्व सम्पदा सूचीमा परेका छन्। यी त भए केही मात्र ऐतिहासिक सम्पदाहरू जुन विश्व सम्पदा सूचीमा परेका छन्। तर हाम्रो वरपर धेरै अन्य ऐतिहासिक सम्पदाहरू छन् अथवा प्राकृतिक सम्पदाहरू छन् जसको संरक्षण गर्नु अति नै आवश्यक रहेको छ। यी धेरै ऐतिहासिक सम्पदाहरू हाम्रो लागि किन महत्त्वपूर्ण छन् त? किनभने यिनले हाम्रो देशको सुन्दरतामा निखार ल्याइरहेका छन्। यसै गरी हरेक वर्ष विभिन्न शीर्षकमा पर्यटकहरू नेपाल भित्रिरहेका छन् र यसले गर्दाखेरि हामीले विदेशी मुद्रा आर्जन गर्न सकिरहेका छौँ। यो बाहेक नेपालको महिमा पनि विश्व समुदायमा बढ्दै गइरहेको छ। त्यसैले हामीले हाम्रा ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गर्नु एकदमै आवश्यक रहेको छ। यसरी हाम्रो ऐतिहासिक वस्तुहरूको बारेमा, सम्पदाहरूका बारेमा कुरा गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि क्रियाकारी रहेको छ। नम्बर एक, विश्व सम्पदा सूचीमा परेका ऐतिहासिक सम्पदाहरूको सूची तयार गर्नुहोस्। क्रियाकार्य सँगसँगै आजको हाम्रो कक्षा यहीँ समाप्त भएको छ। आजको कक्षाको बारेमा कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।